औ हजुर यो रासिनको चामल ल्याएको छु, छिट्टो पकाउँदा भोक लागिसक्यो। ए हुन्छ। औ यो चामल तिमीले नयाँ लिएर आएको होइन? अन्त यो त प्लास्टिकको जस्तो माथि माथि पो तर्दैछ त। त्यस्तो त नहुनु पर्ने। के डुप्लिकेट परेन के? यसो अफिसहरुतिर गएर बुझ है। के दोकानेले पनि त्यस्तो गर्दैछ कि? त्यो माथि माथि उठेको फ्याँक कि अनि पकाउ न। त्यो दोकानेलाई नि म भोलि जानेको छु। ओ भाइ, तिमीले के गर्नु खोजेको हामी गाउँलेलाई? प्लास्टिकको चामल मिसाएर दिने? के हामीलाई मार्ने विचार छ? सरकारले त सित्तैमा चामल दिइरहेको छ भनेर घोषणा गरेको छ। के अफिसमा गएर कम्प्लेन गरिदिनु पर्ने? हौ दाजु, तपाईँ कुरै नबुझी एक्कासी किन रिसिनुहुन्छ? यो तपाईँको मात्रै समस्या होइन नि, यो त सारा गाउँलेको समस्या हो। अनि फेरि तपाईँ कम्प्लेन गर्नु अफिस गइरहनु पर्दैन। ओह, अफिसबाट सर, म्याडम अनि गाउँबाट गाउँलेहरू सबैजना भेला भएको छ। तपाईँलाई यो विषयमा जानकारी दिनुहुनेछ। तपाईँ राम्रोसँगले सोध्नुहोस् अनि बुझेर जानुहोस्। नमस्ते सर। सर हेर्नुहोस् त, यो भाइले त प्लास्टिक मिसाएको चामल दिँदै रहेछ। यसो त गर्नु भएन नि। यसो सरले यसो सम्झाइदिनुहोस् है। मैले तपाईँको सबै कुरा बुझेँ। तपाईँहरू सुन्नुहोस् है, भारत सरकारले गरिब रासिन उपभोक्ताहरूलाई स्वास्थ्य विषयमा केन्द्रित गरेर चाहिँ यो पौष्टिक आहारयुक्त रासनको चामल वितरण गरिरहेको छ। अब यसमा प्लास्टिक जस्तो देखिने त्यो सानो सानो चामलको दानामा भिटामिन B12, आइरन, फोलिक एसिड तत्व चाहिँ 100 केजी चामलमा 1 केजीको दरले त्यो टल्किने चामल मिसाएको हुन्छ, जसलाई फोर्टिफाइड राइस भनिन्छ। अब यो चाहिँ धुँदाखेरि नि त्यो माथि माथि तैरिने गर्छ, तर यसलाई फ्याँक्नु पटक्कै हुँदैन। यसले चाहिँ हाम्रो स्वास्थ्यमा एकदम फाइदा पुर्याउँछ। एकदमै राम्रो कुरा पो रहेछ। हामीले त अर्कै पो सोचिरहेको थियौँ। यस्तो कुरा त गाउँ बस्तीमा बुझाउनु एकदमै जरुरी छ। मैले त भाइलाई पो नराम्रो सम्झिरहेको थिएँ। बुझ्नुभयो होला नि तपाईहरुले। सम्पूर्ण पोषण स्वस्थ जीवन। लु भन्नुस् त तपाईहरु। सम्पूर्ण पोषण स्वस्थ जीवन।